आँखा तिम्रो छ नशालु ओठ भने पिपल पाते हे आँखा तिम्रो छ नशालु ओठ भने पिपल पाते कति राम्रो गुन्यु चोली पटुकी झन् बारहते सनि रै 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 सनि रै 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 रेड्छु सारङ्गी मेरो जीवन नै तिमीलाई भन्दकी तिमी मनको बाती हो दियो हो फाटेको मन सिलाउने सियो हो तिमी मलाई परलै नै मन पर्ने तिमी मलाई परलै नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले हत्ते गरेर के गर्ने ओ रे मै हो सालै जो मैले हत्ते गरेर के गर्ने सानी ऱ्याइ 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 निकै मजाको टिपिकल पाराको नेपाली गीत छ होइन यो गीतले के भन्न खोजिरहेछ दाइ सानी ऱ्याइ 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 भनेको एउटा चाहिँ सानीलाई जिस्काएको सानीलाई जिस्काएको एउटा सारङ्गीको राम्रो प्रश्न कसैले नगरेको विश्वसँग त्यही मन लाग्छ मनपर्छ मलाई एकदम अप्रत्याशित आक्रमणहरू हुन्छ अनि यो चाहिँ खासमा चाहिँ ऱ्याइ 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 भनेपछि हामीले एउटा सारङ्गीसँग त्यो एउटा त्यसको धुन त्यसको रेटाइसँग तुलना गरिएको होइन सारङ्गी रेटिन्छ अनि त्यो सारङ्गीको रेटाई एउटा बिम्बात्मक रूपमा प्रतीकात्मक रूपमा त्यसलाई चाहिँ सानी ऱ्याइ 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 रेट्छु सारङ्गी मेरो जीवन नै तिमीलाई बन्दकी भनेर त्यो हुन त तुकबन्दी मिलाउन खोजेको छन्द मिलाउन खोजेको त्यो जिस्काई नै हो एक हिसाबमा बोल्नु मन लाग्यो तिमीसँग कुरा गर्नु मन लाग्यो भन्ने मध्ये चाहिँ मलाई एकदम लिमिटेड मेरो एउटा लिस्टमा चाहिँ मैले विश्व लिम्बुलाई अलवेज राखेको छु किन मैले भने नि तिमी अप्रत्याशित कुराहरू गर्नु हुन्छ कस्तो मजा आउँछ क्या कस्तो एकदम त्यो मैले भने कसरी समय बित्यो थाहै छैन फ्ललेस हुन्छ क्या चाहे त्यो हाफ प्यान्ट लाएरै गरे पनि गला बदिहालो यो त काट्छ होला है तर एउटा राम्रो स्टाइल छ एउटा तल हाफ प्यान्ट हुन्छ खाली खुट्टा हुन्छ जुत्ता माथि चाहिँ सुट तल महँगो जुत्ता लगा जस्तो देख्छ होइन प्यान्ट प्यान्ट तर हुँदैन एकदम भ्रममा सबै हामी भ्रममा उसले एकदम त्यो चिज एकदम युनिक बानी छ युनिक बानी अनि मैले त्यही भएर आज टिल्ट अप गर्ने तल खाली खुट्टैबाट लाने भनेर भनेको थिएँ हाम्रो मैसाबमा खेल्नु हुने कलाकार पलजीको अवस्थाको बारेमा तपाईँलाई पनि थाहा छ होइन कति मिस गरिराख्नु भएको छ उहाँलाई अथवा म त मैले गरिरहेको छु मिस एकदम पल किनभने नर्मल्ली यदि पल भइदिएको भए चाहिँ यो गीतमा पनि सायद पल नै हुन्थ्यो होला जस्तो लाग्छ क्या मलाई किनभने त्यो कन्टिन्युटी पलसँगको एउटा हामीले मेगा एउटा ब्लकबस्टर दियौँ नि त होइन त्यो मैसाब अनि त्यसपछि त्यही टिम हो कविराजले नै गरेको होइन कोरियोग्राफी त्यही अब कविले गरेको अनि त्यस्तै खालको सेटअप छ अनि अघि साथीले एउटा कसैले भने जस्तै त्यो तपाईँहरू रेट्ने मात्रै ल्याइरहनु भएको छ भन्नेको जस्तो पनि आयो सन्दर्भ मिल्यो होइन अनि फेरि पल र आँचलको राम्रो जोडी हो उनीहरू पहिल्यैदेखि नै एउटा फेमस जोडी होइन आँप भन्छु म चाहिँ आँचल र पल आँप हुँदो रहेछ क्या चन्द्रबिन्दु पनि आउँछ आँपको जोडी अनि मिठै हुन्छ नि आँप त किङ अफ फ्रुट्स स्वरूप र मेरो चाहिँ त्यो जुन हाम्रो एउटा भाइचारा ब्रदरहुड छ नि र हामीले जहिले पनि भनौँ न लगभग अस्ति 79 लागिसकेपछि 29 वर्षमा हामी पुग्यौँ होइन 28 पुरा गरेर अनि त्यसमा कहिले पनि मैले जहिले पनि भन्ने गरेको छु कि यात्रामा सँगै तलमाथि अगाडि पाइला छोटो अगाडि पछाडि हुन्छ होइन तर त्यसमा चाहिँ जहिले पनि हामीले रोकेर भए पनि तानेर भए पनि हात हातेमालो गर्दै अगाडि बढेका छौँ त्यो त्यागले त्यो बलिदानले त्यो एउटा भातृत्व प्रेमले नै यहाँसम्म छ त्यसले गर्दाखेरि जस्तै अब अहिले म यहाँ छु स्वरूप पनि यही छ जस्तो मलाई फिल हुन्छ कि मेरो अनलाइन टिभी नमस्कार दर्शकवृन्द स्वागत छ मेरो अनलाइन टिभीमा म विश्व लिम्बु यहाँले हाइलाइट्स र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ आज हामीसँग लोकप्रिय गायक सत्यराज आचार्य हुनुहुन्छ उहाँको गीत सानी ऱ्याइ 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 अहिले चर्चा परिचर्चामा छ उहाँहरूको आफ्नै युट्युब च्यानल सत्य स्वरूपमा अपलोड गरिएको यो भिडियोले छोटो समयमा राम्रो भ्युज पनि पाएको छ र दर्शक श्रोताको खास गरी माया पनि पाएको छ यो विषयमा कुराकानी गर्नेछौँ साथसाथै एउटा नेपालमा सिङ्गिङ रियालिटी सो आउँदैछ त्यो चाहिँ खास गरी सिङ्गिङ कम्पिटिसनहरूमा च्याम्पियन बनेकाहरूको सिङ्गिङ रियालिटी सो हो त्यसको बारेमा पनि कुराकानी गर्नेछौँ साथसाथै नेपालको साङ्गीतिक क्षेत्रको अहिलेको अवस्थाको विषयमा पनि हामी छोटो मिठोमा कुराकानी गर्नेछौँ आउनुहोस् म
सत्य दालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु. दाई नमस्कार, धेरै धेरै स्वागत छ. नमस्ते विश्व, थ्याङ्क यू सो मच. र मेरो अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि हार्दिक नमन छ. हजुर, अक्सर सत्य दाईलाई देख्दाखेरि स्वरूप दाई छेउमा हुनुपर्छ, होइन? स्वरूप दाईलाई देख्दाखेरि सत्य दाई छेउमा हुनुपर्छ. आज किन तपाईँ एक्लै? आज यो सानी राई राई राईको जुन एउटा म प्रमोसनमै हिँडिरहेको छु, अनि त्यो चाहिँ मलाई स्वरूप यो पटक मतलब युगलमा चाहिँ मिलन नेवारले साथ दिएकी छिन्. त्यसले गर्दाखेरि अब भनौँ न आफ्नो प्रमोसनको लागि चाहिँ मेरो एउटा काइन्ड अफ सोलो गीत नै भएको भएर स्वरूप चाहिँ छैन भनौँ न. ओके, तर च्यानलमा चाहिँ फेरि दाजुभाइ च्यानलमा सबैमा त सँगै सँगै नै छौँ. ओके, दाजुभाइको त्यो सम्बन्धलाई हुन्छ नि अब यो साङ्गीतिक यात्रामा सँगसँगै हिँडिरहँदाखेरि अब एउटै च्यानलमा जोडिँदाखेरि त्यो टेक्निकल्ली कति अप्ठ्यारो हुन्छ र त्यो एउटा सम्बन्धको सामिप्यताले कतिको सहजता अथवा अप्ठ्यारोपनाहरू त्यस्तो केही? टेक्निकल्ली भन्ने त आउँदै आउँदैन, हाम्रो त्यो सोचमै आउँदैन, किनभने त्यो पछिको कुरा सम्बन्धको सामिप्यताले र त्यो जुन एउटा हाम्रो बन्डिङ छ नि त्यसले नै गर्दाखेरि त्यो पछाडिका त्यो कतिपय हुन्छ नि एररहरू कतिपय त्यस्तोहरू दिमागमा आउँदै आउँदैन. त्यसले गर्दा त्यस त्यो सम्पूर्ण कुरा भनौँ एउटा सम्बन्ध एउटा यात्रा एउटा भनौँ न एउटा राइज एन्ड फल भन्ने कुराहरू हरेक कुराहरू चाहिँ त्यो स्वरूप र मेरो चाहिँ त्यो जुन हाम्रो एउटा भाइचारा ब्रदरहुड छ नि र हामीले जहिले पनि भनौँ न लगभग अस्ति 79 लागिसकेपछि 29 वर्षमा हामी पुग्यौँ होइन 28 पुरा गरेर अनि त्यसमा कहिले पनि मैले जहिले पनि भन्ने गरेको छु कि यात्रामा सँगै तलमाथि अगाडि पाइला छोटो अगाडि पछाडि हुन्छ होइन तर त्यसमा चाहिँ जहिले पनि हामीले रोकेर भए पनि तानेर भए पनि हात हातेमालो गर्दै अगाडि बढेका छौँ. त्यो त्यागले त्यो बलिदानले त्यो एउटा भातृत्व प्रेमले नै यहाँसम्म छ. त्यसले गर्दाखेरि जस्तै अब अहिले म यहाँ छु स्वरूप पनि यहीँ छ जस्तो मलाई फिल हुन्छ क्या. यहीँसँगै छ, यहाँ कुरा भइरहेछ नि उसको होइन मेरोभन्दा बढी स्वरूपकै कुरा हुनसक्छ. स्वरूपले कहीँ इन्टरभ्यू दिइरहेछ बोलिरहेछ भने स्वरूपले आफूभन्दा बढी मेरो कुरा गर्छ. त्यसले गर्दाखेरि त्यस्तो टेक्निकल्ली कुनै पनि प्रब्लमहरू आउँदैन. ओके, मिलनजी चाहिँ आज यहाँ किन हुनुहुन्न? मिलन सायद बिछोडतिर मिलनको सो छ, अलि बिजी बिजी भइरहेछ उसको पछिल्लो समयको एकदम मलाई लाग्छ अस्ट्रेलियामा हो के अरे त्यस्तै लागिरहेछ. ओके, जस्तो अब यो सानी ऱ्याङ निकै मजाको टिपिकल पाराको नेपाली गीत छ होइन, यो गीतले के भन्न खोजिरहेछ दाई? सानी ऱ्याङ ऱ्याङ भनेको एउटा चाहिँ सानीलाई जिस्काएको सानीलाई जिस्काएको एउटा सारङ्गीको राम्रो प्रश्न कसैले नगरेको विश्वसँग त्यही मन लाग्छ मनपर्छ मलाई एकदम अप्रत्याशित आक्रमणहरू हुन्छ. अनि यो चाहिँ खासमा चाहिँ ऱ्याई ऱ्याई नै भनेपछि हामीले एउटा सारङ्गीसँग त्यो एउटा त्यसको धुन त्यसको रेटाइसँग तुलना गरिएको होइन सारङ्गी रेटिन्छ अनि त्यो सारङ्गीको रेटाई एउटा बिम्बात्मक रूपमा प्रतीकात्मक रूपमा त्यसलाई चाहिँ सानी ऱ्याई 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 रेट्छु सारङ्गी मेरो जीवन नै तिमीलाई बन्दकी भनेर त्यो हुन त तुकबन्दी मिलाउन खोजेको छन्द मिलाउन खोजेको त्यो जिस्काई नै हो एक हिसाबमा एउटा इत्राउने होइन. अब म हिसाबले घाइते दिनमा अस्ति एकजनाले भन्दै थियो त्यो आरा पनि चल्यो फेरि ऱ्याई ऱ्याई पनि आयो त्यो किन रेटेको आरापछि त्यो रेटाई किन भन्दै थियो एकजनाले मलाई राम्रो लागेको थियो. अनि त्यसले एउटा भनौँ न तुकबन्दी पनि हो एउटा नेपाली टिपिकल लोकमा एक प्रकारको भनौँ न हामीले तुकबन्दी उखान टुकारलाई राइम्सहरूलाई मिलाउँछौँ नि त्यो टाइपको नै हो यो खासमा चाहिँ. ओके, मैसाब र अब सानी भनेपछि एउटा फिमेल एउटा सुन्दरीको सुन्दरीको परिकल्पना नै परिकल्पना नै हो होइन. अनि तपाईँले जुन जुन गीतको टाइटल छनौट गर्नुभएको छ त्यही गीतहरू बढी अहिले पछिल्लो समय चाहिँ फेरि चर्चामा पनि छन्, त्यो कोइन्सिडेन्स मात्रै हो कि अथवा त्यहाँ अरू केही अरू फ्याक्टरले पनि काम गरायो जस्तो लाग्छ तपाईँलाई? को इन्सिडेन्स नै हो जस्तो लाग्छ, परीको कल्पना नै परिकल्पना होला सायद है अहिले कम्पोज भएको है अहिले तत्काल होइन कल्पना सायद त्यो परी प्रायः विश्व हामीले जति पनि संसारमा ठुला ठुला चलचित्रहरू बन्छन् प्रेमका कथाका ठुल्ठुला किताबहरू लेखिन्छन् होइन ठुल्ठुलो पेन्टिङहरू हुन्छ होइन मोनालिसा इन्क्लुडिङ त्यो परी सुन्दरीहरूकै नै हुन्छ वर्णनमा हुन्छ उनीहरूको प्रीतिसँग गाँसिएका कुराहरू हुन्छन् त्यसले गर्दा त्यसले झट्ट मान्छेलाई छुन्छ नि त होइन मुना मदन भन्दाखेरि अब मुनाको हेरा जता प्रेम प्रसङ्गमा पनि त्यो भनौँ न केटी मान्छेकै सुन्दरताको बयान किनभने अभियसली केटी मान्छे सुन्दर हुन्छ केटा मान्छेहरूभन्दा त्यसले गर्दाखेरि त्यो चिजले अझै क्याच समाउँदो रहेछ क्या त्यो क्याची हुँदो रहेछ समाउँदो रहेछ जस्तै जस्तै मैसाब नै भयो सानी राई नै स्वरूप मनमोहिनी पनि त्यस्तै भएको थियो होइन सोल्टिनी भन्ने हामीले हाम्रो सोल्टिनी भन्ने गीत थियो त्यो जस्तै फिमेललाई दिने उपमा या नाम या केही त्यस्तो भनौँ न सन्दर्भ जोडिएका कुराहरूले अझै त्यो गीतलाई टेवा पुर्याउँछ अझै सम्झिन
लायक बनाउँछ जुन मुखमा झुन्डिन अझै त्यसले सहयोग पुर्याउँछ कि जस्तो लाग्छ मलाई. जस्तो अब यो प्रोजेक्टमा सत्यदाई मात्रै हुनुहुन्छ, स्वरूप हुनुहुन्न होइन, गर्दाखेरि कहिलेकाहीँ एक्लै अगाडि बढ्दाखेरि भाइ छुटेको जस्तो, भाइ पछि रहेको जस्तो त्यस्तो फिलिङ हुँदैन? मैले अघि पनि भनेको थिएँ, एक दुई कदम अगाडि गयो भने पनि रोकिने बानी छ. हजुर, एकछिन सुस्ताउने, चौतारीमा एकछिन सुस्ताउने होइन, पानी सानी खाने, भाइ आउँदैछ भनेर कुर्ने, फेरि हात उमालो गर्ने, अँगालो मार्दै हातसम्म हिँड्ने. किनभने योभन्दा अगाडि पनि स्वरूपको एउटा प्रयोग गरेको थियो, एकदम सुपर डुपर हिट भयो त्यो, तिमी मलाई पर्ले नै मनपर्ने दोहोरी, लोकदोहोरी पहिलोचोटि प्रयोग गरिरहेको थियो. अनि उसको त्यति उसको त्यति एकदमै मेगा हिट नै छ होइन, जहाँ पनि भनौँ न त्यो नबजेको म ठाउँै पाउँदिनँ. अनि मान्छेलाई त्यस्तो हुन्छ, फिल पनि हुन्छ, ए स्वरूपले छुट्टै गरेछ. जस्तै प्रलय मतलब डाँडा गरे साइली, मेरो फेरि यता त्यहाँ पनि साइली आउँदै आएछ क्या, हो त्यो एउटा हुन्छ क्या साइली केही त्यो चिजले अब क्या चाहिँ डाँडा गरे साइलो भनेर सुन्दैन थियो क्या मान्छेले होइन. अब यहाँ पनि साने साने रहे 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 भन्दै अरे होइन, वैशाखको ठाउँमा सैसाप हल्लर साहब सैसाप हाल्दा भए पनि चल्दैन थियो. अनि त्योमा चाहिँ हाम्रो विषय कस्तो हुन्छ भने मैले जहिले पनि भन्ने कुरा कि जहिले पनि सत्यले स्वरूपलाई, स्वरूपले सत्यलाई र त्योभन्दा माथि बुवालाई हामीले बोकेर हिँडिरहन्छौँ. अनि स्वरूप अगाडि बढे तापनि, म पछाडि रहे तापनि, अथवा म अगाडि बढे तापनि पछाडि रहे तापनि, हामीले एकअर्कालाई पर्खिन्छौँ, कुर्छौँ, अथवा म भिरमाथि छु, स्वरूप आउँदै स्टेपबाट भने हातेर पनि हामी सपोर्ट गरेर उसलाई तान्छौँ, म उसलाई तान्छु, उसले मलाई तान्छ. डेफिनेटली दाइ मजाको कुराकानी भइरहेछ, तर हामी सानी रे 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 हाम्रो दर्शकको लागि दुई लाइन तपाईँको सुमधुर आवाजमा. आँखा तिम्रो छ नशालु, ओठ भने पिपल पाते, हे आँखा तिम्रो छ नशालु, ओठ भने पिपल पाते, कति राम्रो गुन्यु चोली, पटुकी झन् बारहते, सनि रै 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 सनि रै रै रै, रेड्छु सारङ्गी मेरो जीवन नै तिमीलाई भन्दकी, हे सनि रै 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 सनि रै रै रै, रेड्छु सारङ्गी मेरो जीवन नै तिमीलाई भन्दकी, मेरो जीवन नै तिमीलाई भन्दकी. भेरी नाइस, थ्याङ्क यू सो मच. अब चाहिँ फेरि डाँडा घरे साईले आज दाईको आवाजमा कस्तो लाग्छ होला, किन विषय एउटा टेलिप्याथी भन्ने हुन्छ र मैले ब्रेनमा सोचिरहेको थिएँ क्या, कसैले मलाई यो गाउन लाउन सक्छ है, मैले लगायो भने के हुन्छ होला भनेर होइन. मैले त्यो हुन त मैले अहिलेसम्म ट्राई गरेको छैन होइन, दुई लाइन मात्रै छोटो मिठो. कस्तो यार सोचेको कुरै भयो आज त ठ्याक्कै. तिमी मनको बाती हो दियो हो, फाटेको मन सिलाउने सियो हो, तिमी मलाई परले नै मन पर्ने, तिमी मलाई परले नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, ओ रिमै हो सालै जो, मैले हत्ते गरेर के गर्ने. अलिकति लो भएछ है, तर फर्स्ट टाइम हो विषय, एकदम मजा लाग्यो दाइ, एकदमै मजा लाग्यो. तपाईँलाई यस्तो कहिलेकाहीँ आफ्नै भाइको भए पनि मिठा मिठा आउँदाखेरि लोभ पनि लाग्छ कि लाग्दैन दाइ? मलाई के लाग्छ भने यो गीत चाहिँ मैले गाए हुन्थ्यो भन्ने चाहिँ कहिले पनि लाग्दैन, किनभने स्वरूप बाउँदा राम्रो सिङ्गर हो नि त. उसको एकदम गर्छु, मेरो त फेभरेट सिङ्गरै हो होइन, मैले भाइ भनेर भने होइन उसलाई, उसको त्यो जुन ट्याम्बर, भोइस ट्याम्बर होइन, उसको फिल, उसको डेफ्थ, उसको इन्भल्भमेन्ट गीतको होइन, उसँग काम गर्नेहरू सबैलाई थाहा छ होइन, ऊ कति गहिरिएर गीतमा काम गर्छ, इभन रेकर्डिस्ट त्यो टेक्निकल कामहरू पनि गर्छ उसले, रेकर्डिङ रेकर्डिस्टले डब मात्रै गर्ने हो, त्यसपछि रेकर्डिस्ट उठेपछि उसले सब आफ्नो आफै इक्युहरू गर्छ, मिलाउँछ होइन, बाहिर हामी सोच भन्न जाँदाखेरि उसले सबै मिलाउने आफै गर्छ. त्यसले गर्दाखेरि स्वरूपले गाएको यो गीत चाहिँ मैले गाउनु पाएको भए अझै राम्रो गाउँथेँ भन्ने चाहिँ हुँदैन, पाउँ भन्ने चाहिँ लोभ चाहिँ हुन्छ कहिले काहीँ. जस्तै अब यो गीत पनि मिठो छ, जस्तै आँखामा हेर्दै छैन भने यो गीत मैले पनि गाउन पाएको भए हुन्थ्यो भन्ने चाहिँ हुन्छ, तर यो गीत चाहिँ मैले योभन्दा राम्रो निर्वाह गर्थेँ भन्ने चाहिँ लाग्दैन, किनभने यो जे छ उसको लागि बनाएको छ, उसको कप अफ टी हो, उसको भागमा परेको चिज, उसले एकदमै राम्रो न्याय गरेको छ भन्ने हुन्छ मलाई. दाइका पनि धेरै हिट गीतहरू छन्, तपाईँहरू दुईजनाले संयुक्त गाउनु भएका गीतहरू पनि धेरै हिट छन्, तर
अलिकति तुलना नै गर्दाखेरि अब यो गर्न त मिल्छ मिल्दैन थाहा छैन तर थोरै तुलना गर्दाखेरि स्वरूप दाईको अलिकति बढी गीतहरू एकदम एकदम मैले अहिले पनि भनेको थिएँ सँगै यात्रा गर्दाखेरि होइन त्यो किन दुईजना हो नि त म त स्वरूप राज आचार्य एउटा इन्डिभिजुअल आर्टिस्ट या सत्यराज आचार्य इन्डिभिजुअल आर्टिस्ट होइन जस्तै हामी दुईजना हुँदाखेरि जस्तै जोडीमा पनि मदन कृष्ण हरिवंशमा पहिला कोही एकजना हिट भएको हुन्छ नि त कोही चलेको हुन्छ नि त उसको बढी क्रेज हुन्छ ऊ बोल्दाखेरि ताली बज्ने हुन्छ अर्कोले बिस्तारै एउटा आफ्नो स्थान बनाउँदै जान्छ होइन जस्तो अब हाम्रो फिमेलमा पनि उदय मनिला होइन पहिला मनिला भाउजू हिट हो उदय काका अब बाइकमा पुर्याउनु जाने हो झुमी झुमी बोल्दछ अब अन्याय भन्ने फिल्ममा मनिला भाउजूले गाउँदाखेरि उदय काका बाहिर बाइक लिएर बसिरहने हो होइन अनि पछि विचार उदय काकाले नै आफ्नो एउटा मकाम बनाउँदै जानुभयो त्यस्तै स्वरूप पहिला हिट भएको हो स्वरूप मेरी बसन्ती हिट भयो एकदम फिल्ममा हामीले सँगै चान्स पाएको मेरो पनि कोइली करा हिट भयो तर उनी फर्स्टमा विदेश गएको हो उसले फर्स्टमा अवार्ड पाएको हो तर मैले त्यही भने नि किन सँगै यात्रा एउटा उसमा रेसमा जब फायर हुन्छ दौडिन्छ नि त सबैजना खतरा नै मतलब धावकहरू हुन्छ नि त तर उनीहरूको इनर्जी के अब त्यसले गर्दा एउटा न एउटा त उसले जित्छ नि त दसजनामा होइन के फ्र्याक्सन अफ सेकेन्ड्सको उसले मात्रै जितेर हुन्छ भने जस्तै सँगै चाहिँ हुँदैन क्या किनभने इन्डिभिजुअल एउटा आर्टिस्ट त एक दिन हिट हुन्छ नि त अब भनौँ न 2062 सालको असोज महिनाको 27 गते उसको गीत हिट भयो अरे तर हाम्रो त 62 सालमा एउटा हिट भएपछि अर्को 72 सालमा हिट हुनसक्छ नि त होइन भइराखेको पनि त्यही छ अनि त्यसले गर्दाखेरि त्यो नै हो फेरि ब्रान्ड जोगाउने हुने ब्रान्डिङ भनेको त्यही हो एकजना हिट भए पनि एकजना फ्लप भए पनि अथवा एकजना नचले पनि एकजना सुपर मेगा भए पनि सँगै साथ लिएर जाने हामी सँगै हो है भन्ने किनभने फेरि स्वरूप मेरो डुएट गीतहरू प्रायः सँगै हिट भएको छ होइन पहिला फर्स्ट गीतै डुएटबाट हिट भयो मौन तिम्रो अदरले होइन त्यसपछि त प्रायः अब पेट्रियोटिक भन तिम्रो मनमा नसालु आँखा सोल्टिने होइन मेरो देश डुब्ने लाग्यो मैसा भयो भनौँ न अब दीप बनोस् हाम्रो जीवन जहाँ सुनका बाला झुल्छन् जति पनि हिट गीतहरू अनि भनौँ न पेट्रियोटिक सङ्गमा पनि धेरै छन् त हामी दुईजनाले देशभक्ति गीतहरू त्यसमा पनि प्रायः सबै चलेको छ शान्ति लुकाउँ कहाँ भनौँ अँ दुईजनै छौँ त्यही त यो मैले अस्ति एउटा रिपोर्ट पनि बनाएको थिएँ कि दाइ तपाईँले त सायद हेर्ने मौका पाउनु भएन होला जति यो खास गरी सिङ्गिङमा एउटै परिवारबाट जो जो आउनु भएको छ नि जस्तो मेलिना राईको पनि बहिनी हुनुहुन्छ राजेश पाल दाईको त दाई बहिनी भाइ हुनुहुन्छ होइन अनि अरूहरू पनि छ इक्जाम्पलहरू अनि मैले चाहिँ मेन इक्जाम्पलमा चाहिँ जस तपाईँहरूलाई किन राखेको भन्दाखेरि तपाईँहरू दुईजना चाहिँ दुवैजना सफल क्या अनि दुवैजना प्यारलली अगाडि बढिराख्नु भएको छ अब थोरैमा अलिकतिमा तलमाथि भन्ने कुरा आफ्नो ठाउँमा भइरहन्छ त्यो भइरहन्छ त्यो चाहिँ तपाईँहरू आफूलाई लक्की फिल पनि गर्नुहुन्छ कि अथवा यो बुवाको देनले छत्र छायाले गर्दाखेरि भन्नुहुन्छ कि अथवा के भन्नुहुन्छ कस्तो राम्रो प्रश्न यो फेरि अस्ति भर्खर एउटा निक्लेको एउटा कसैले तुलना हाम्रो तुलना भएको थियो लताजी र आशाजीको बारेमा अनि लताजी र आशाजी किन यस्तो भयो यस्तो भन्ने कुरामा स्वरूपले भनेको थियो कि उहाँले ब्रान्ड बनाउनु भएन नि त लता आशा भन्ने ब्रान्ड होइन नि त इन्डिभिजुअल ब्रान्ड हो नि त लता मङ्गेशकर आशा भोसले होइन मतलब सरनेम नै फरक आइसक्यो नि त मङ्गेशकरको छोरी भएन पनि उहाँले भोसलेसँग बिहा गर्नुभयो इन्डिभिजुअल दुईजना भयो नि त जस्तै हामी मैले त्यही भने मेरो एकदम राम्रो मित्र हो एकदम मेरो राज काका मेरो एकदम मित्र ऊ उहाँभन्दा राई नवीन चाहिँ मेरो एकदम बेस्ट फ्रेन्ड हो ऊ झन् अझै ट्यालेन्टेड केटा हो मेरो हिसाबबाट ऊ साहित्यमा पनि उसको एकदम राम्रो प्रखर चलम कलम चलाउँछ कम्पोज पनि त्यसै गर्छ तर उनीहरूले ब्रान्ड मतलब राजेश पाल राई राई नवीन तर ब्रान्डिङ बनाउन चाहिँ त्यो जस्तै अघि भन्यो भने हामीले उसको मेलिनाको पनि मेलिनाले आफ्नो मात्रै बनायो नि त मेलिना र जुनु होइन जुनु राई हो नि त मेलिना जुनु बनाएको उनीहरूको ब्रान्ड हुन्थ्यो क्या जसरी उदय मनेलाले बनायो नि ब्रान्ड सत्यस्वरूपले बनायो नि जस्तै शीतल शिवालीले नै बनाउनु खोजेको थियो होइन उनीहरूको पनि थियो ब्रान्डिङ भनेपछि त्यो ब्रान्डिङ गर्दाखेरि चाहिँ धेरै कुरा सेक्रिफाइस गर्नुपर्छ क्या विश्व कतिपय ठाउँमा जस्तै मलाई मात्रै प्रोग्राममा अफर आउँछ म जान्न भाइ भएन भने जस्तै भाइ जस्तै हाम्रो रियालिटी सो हामीले त्यसरी छोड्यौँ फर्स्ट मैले होइन भोइसमा मसँग कुरा भएको थियो होइन फर्स्ट नेपालमा मलाई म एकजना मात्रै आउनु भन्यो नि त त्यसै स्वरूपलाई फर्स्टमा कुरा भएको आइडलमा अस्तिको फोर्थ सिजनमा मसँग कुरा भएको होइन आइडलमा एउटा मात्रै जजको लागि भनेपछि मैले गरिनँ भाइ नभएपछि अनि त्यो भएर पनि हामीले कति कुराहरू प्रोग्राम छोडाएको छौँ सोज छोडाएको छौँ रियालिटी सो नै भयो होइन तिनचोटि नै भयो त्यो एप्रोच त्यही भएर सिङ्गिङ सुपरस्टार हाम्रो जुन आउँदैछ नेपाल सिङ्गिङ सुपर त्यसमा दुईजनालाई एप्रोच गरियो अनि त्यसले गर्दाखेरि चाहिँ त्यो ब्रान्ड चाहिँ हामीले नै गरेको हो कि जस्तो लाग्छ मलाई बुवाको छत्र छाया त छँदैछ होइन एउटा
विश्वको त्यो नोटमा चाहिँ बुवाको छत्रछाया आशीर्वाद त छँदैछ तर पनि चोइस अफ म्युजिक एउटै मन पर्नु जस्तै मलाई दोहोरी मन पर्न सक्थ्यो नि त स्वरूपलाई रक मन पर्न सक्थ्यो नि त तर दुईजनाको चोइस अफ म्युजिक पनि एउटै हुनु अनि बन्डिङ गरेर ब्रान्ड बनाऊ हामीले सत्य स्वरूप एकैजना सत्य स्वरूप आयो भन्छ नि त म गयो भने मान्छेले त्यो त ब्रान्डलाई हामीले अगाडि लग्यायो नि त ब्रान्ड अगाडि बढ्यो भने हामी त स्योर बढ्छौँ भन्ने हिसाबमा होइन सत्यराज आचार्य स्वरूपराज आचार्य भन्ने मान्छे एउटै हो भन्ने धेरै हुनुहुन्छ क्या अहिले पनि त्यो चाहिँ त्यही भएर जस्तै अरू गायक गायिकाहरूले अब प्रसन्न दोज र अर्को दुईजना हुनुहुन्थ्यो प्रेम जङ्गलको छोराहरू पनि धेरै हुनुहुन्छ क्या तर ब्रान्डिङ गर्नै सक्नु भएन क्या आफूलाई जस्तै हाम्रो कमेडीमै हेर्नु सबैजना जोडी हेर्यो नि त जितुको पनि त जोडी थियो जितु र दमन पछि इन्डिभिजुअल हुनुभयो होइन कि खेम शर्मा र शिवहरि दाईको पनि खेम शिव भन्ने थियो होइन त्यो ऊ हुँदै गएर खासमा इन्डिभिजुअल रूपमा जानुभयो नि त तर मह अहिले पनि हुनुहुन्छ नि त मह नै हुनुहुन्छ नि त हम हुनुभयो अझै उतारमा हम भने हामी होइन हरिवंश मदन कृष्ण भनेर क्या मैले चाहिँ भन्नेले त्यो पर्टिकुलर जो व्यक्ति हुनुहुन्छ व्यक्ति विशेषले पनि फरक पार्ने कुरा भयो तपाईँ एज अ पर्सन तपाईँले पनि त्यो ब्रान्डिङको लागि उत्तिकै भूमिका काम गर्नु पर्यो होइन स्वरूप दाई एज अ इन्डिभिजुअल उहाँले पनि त्यतिकै भूमिका निर्वाह त्याग गर्नु पर्यो जस्तै अस्ति भर्खर एउटा जस्तै कस्तो हुन्छ भने स्वरूपसँग पढेको क्लासमेटले स्वरूपलाई प्रोग्राममा बोलाउन सक्छ क्या अस्ति भर्खर एउटा घटना भन्छु बोलायो अनि दाई अब दुईजना भयो नि त हामी त कसैलाई एउटा कलाकारलाई लानुपर्छ हामी त दुईजना मैले जहिले भन्छु रुम बाहेक रुम हामीले त्यो किचिज गर्दैनौँ एउटामा सेयर गर्छ त्यो बाहेक त सबै दुइटा तिर्नु पऱ्यो नि त होइन मतलब प्लेन टिकट दुइटा भयो होइन मतलब पारिश्रमिक दुइटा तिर्नु पऱ्यो खाना खाँदाखेरि पनि डबल नै खर्च भयो होइन अनि दाइ म सक्दिनँ भन्दाखेरि अनि मैले होइन ठिक छ हामी मिलाएर गरिदिउँला नि भन्ने भन्दाखेरि अनि म सक्दै सक्दै भने उसले मात्रै जानुपर्ने चाहिँ स्वरूपले मलाई जानकारी गराउँछ क्या म मात्रै जानुपर्ने भयो के गर्ने होइन जान त जानु नै म जानु हो एटलिस्ट त्यहाँ त अर्को आर्टिस्ट जान्थ्यो नि त तर गएपछि त मान्छेले मलाई सम्झिहाल्छ नि अटोमेटिकल्ली मान्छे मैले पनि मेरो त्यो सोहरू आउँदाखेरि कहिलेकाहीँ पर्छ क्या मेरो साथी हुन्छ बाध्यता हुन्छ एकदमै कम हुन्छ बजेट तपाईँ मात्रै आइदिनु मेरो सम्बन्धको लागि गरिन्छ क्या त्यस्तो काम चाहिँ जब हामी छुटेर जान्छौँ नि त्यो चाहिँ बुझ्नु कि सम्बन्धको लागि हो त्यो हामीले अरूको सम्बन्धको लागि तर सँगै आएपछि त त्यो व्यावसायिक कुरो पाटो आइहाल्यो सत्य स्वरूप बाहेक त हामी त जाँदैनौँ भनेर हामीले कति टुरहरू क्यान्सल गरेको छ विश्व धेरै दुईजना नआउँदाखेरि त्यो त्याग पनि हो र एउटा दाजुभाइको एउटा प्रेम पनि हो जसले ओके दाई अब जस्तो हामी यो सानी ऱ्याइरहेको चर्चा परिचर्चा गरिरहँदाखेरि अलिकति मैसाबको कुरा गर्दा हाम्रो मैसाबमा खेल्नुहुने कलाकार पलजीको अवस्थाको बारेमा तपाईँलाई पनि थाहा छ होइन कति मिस गरिराख्नु भएको छ उहाँलाई अथवा म त मैले गरिरहेको छु मिस एकदम पल किनभने नर्मल्ली यदि पल भइदिएको भए चाहिँ यो गीतमा पनि सायद पल नै हुन्थ्यो होला जस्तो लाग्छ क्या मलाई किनभने त्यो कन्टिन्युटी पलसँगको एउटा हामीले मेगा एउटा ब्लकबस्टर दियौँ नि त होइन त्यो मैसाब अनि त्यसपछि त्यही टिम हो कविराजले नै गरेको होइन कोरियोग्राफी त्यही अब कविले गरेको अनि त्यस्तै खालको सेटअप छ अनि अघि साथीले एउटा कसैले भने जस्तै त्यो तपाईँहरू रेट्ने मात्रै ल्याइरहनु भएको छ भन्नेको जस्तो पनि आयो सन्दर्भ मिल्यो होइन अनि फेरि पल र आँचलको राम्रो जोडी हो उनीहरू पहिल्यैदेखि नै एउटा फेमस जोडी होइन आँप भन्छु म चाहिँ आँचल र पल आँप हुँदो रहेछ क्या चन्द्रबिन्दु पनि आउँछ आँपको जोडी अनि मिठै हुन्छ नि आँप त किङ अफ फ्रुट्स भयो रमाइलो हुन्छ निरन्तरता दिनुहुन्थ्यो भनेपछि यदि उहाँको स्थिति एकदम त्यो किनभने उनीहरू जोडी पनि थियो ठ्याक्कै त्यही टिमलाई हामीले उ गरेको थियौँ नि त एउटा कम्पोजिङ उसको भयो होइन देव हाम्रो देवगत राजभाइको अनि हाम्रो मात्रै रहेन त्यहाँ सत्य स्वरूपको थियो तर टिम एउटा टोटल्ली भिडियोको टिम चाहिँ एउटै नै जस्तो भएको भएर त्यो चाहिँ निरन्तरता हुन्थ्यो ओके अहिले जस्तो प्रकाशजीलाई चाहिँ तपाईँहरूले किन लिनुभयो प्रकाशलाई लिनुको कारण पनि यो डाँडाघरे शैलीमा प्रकाश छ होइन प्रकाश छ अनि प्रकाश भनेको जे पनि अहिले लोकदोहोरी लोकसङ्गीतको एउटा आइकन हो ऊ भने ऊ फेरि म चाहिँ प्रकाशलाई आफू जस्तै लाग्छ ऊ एक्टर पनि हो सिङ्गर पनि हो होइन त्यो धेरै कममा हुन्छ अनि प्रकाशको चाहिँ फेरि दोहोरीमा उसको नृत्य एकदमै राम्रो छ नृत्यमा एकदमै पारङ्गत व्यक्तित्व ऊ अरू कुरामा त छँदैछ अरू त सबैले प्रशंसा गरेकै कुरा हो र मैले विशेष उसलाई भन्नुपर्दा फुल जस्तो नाच्छ क्या उसले नाचेको जस्तो नै लाग्दैन त्यति अनि त्यो डाँडाघरे साइली हेर्दाखेरि मलाई यस्तो मन पऱ्यो उसको त्यो स्टेपहरू होइन अनि उसले चाहिँ त्यो चिजलाई एकदम क्यारी गर्छ गाउँले परिवेशको एउटा लोकाधुनिक गीतमा चाहिँ अनि पललाई नै त्यो गर्न नसकेको अवस्थामा चाहिँ ठ्याक्कै प्रकाशलाई गर्नुपर्छ प्रकाशले ठ्याक्कै स्वरूपको गीतमा पनि गर्यो त्यो गीत एउटा राम्रो पनि भयो
के थाहा त्यो छुक भन्ने हुन्छ नि त कहिले काहीँ होइन छुक लाग्छ कि भन्ने पनि त्यो पनि सोच्नुपर्छ विश्व हामीले सबै गर्दाखेरि अनि मैले चाहिँ त्यही ऊ पनि गर्नु भने अनि अर्को कुरा एउटा हाम्रो देवगतराज भाइको पनि एकदम फ्यान ऊ पनि एकदम प्रकाशको एकदम फ्यान पहिला एउटा मेरो गीत उसले गर्दाखेरि प्रकाशलाई नै गराउने देवेन्द्र बाबुलाई र प्रकाशलाई गराउने भन्ने उसले सपना सजाएको थियो अनि दाइ यसमा चाहिँ प्रकाशलाई गराउँ है भनेर देवको पनि एउटा अनुरोध आयो ठिक छ अनि मैले ठिक छ त्यो तपाईँलाई पनि मन परेको मैले पनि सोचिरहेको थिएँ भएन अप्सनमा त जानु पऱ्यो नि त त्यसो एउटा भएन नि होइन अब सोमा होला कोही बाहिर गएर होला कोही अब सुटिङमा व्यस्त होला कोही अब यस्तै परिबन्धमा पर्न सक्छ पर परे जस्तै अनि एउटै मात्र त हामीले गरेर बस्नु भएन नि त दुई तिनजना हेर्नु पऱ्यो इभन फिमेल पनि अरू नै थियो पछि हामीले पललाई मैले आँचललाई फाइनल गऱ्यौँ ओके अब निकै इन्ट्रेस्टिङ कुरा भइरहेछ अब दाइ यो दुईवटा भिडियोको बजेट पनि ठुल्ठुलै छ भन्ने सुन्यो पहिले अब महिसापको त निकै ग्रान्ड पनि थियो होइन दुईवटामा कसको अलिकति बढी बजेट महिसाप चाहिँ डबल नै हो डबल नै डबल नै हो योभन्दा महिसाप हामीले हरेक हिसाबले डबल नै छ तर यो पनि फेरि ग्रान्डर नै छ होइन एउटा क्लासको भिडियो देखेको क्लासको भिडियो देखाएको छ भनेपछि महिसापले एउटा धेरै मतलब नै इन्भेस्ट जस्तो भयो नि महिसापमा त्यसले गर्दाखेरि हाफ हुँदाखेरि पनि धेरै नै हुँदो रहेछ क्या यसको हाफ हुँदाखेरि पनि हामीले नर्मल गरिरहने भिडियोभन्दा भनौँ न 3-4 टाइम्स माथि नै छ ओके एकदमै रमाइलो कुराकानी भयो दाइ अब तपाईँ चाँडै रियालिटी सोमा पनि जजको रूपमा आउँदै हुनुहुन्छ स्वरूप दाइ पनि आउँदै हुनुहुन्छ तपाईँहरू दुवैजनालाई अल द भेरी बेस्ट इन एडभान्स थ्याङ्क यू सो मच विश्व र आजको हाम्रो चर्चा परिचर्चा चाहिँ सानी र्याई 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 र्याईकै विषयमा थियो तिनचोटि हो दाइ तिनचोटि गीतमा पनि आउनु पऱ्यो भनेर इन्ट्रेस्टिङ छ गीत पनि एकदम टिपिकल नेपाली मौलिक गीत अनि एकदम मिठो सुनिने नाच्न पनि मिल्ने टिकटक बनाउनु पनि मिल्ने गर्दछ होइन दाइ हामी यो हाम्रो अन्तर्वार्ताको तलपट्टि कमेन्ट बक्समा पनि पिन गरेर राखिदिनेछौँ कृपया यहाँहरूले हेर्नुहोला सत्य दाइ कार्यक्रममा आइदिनु भयो साह्रै खुसी लाग्यो आफ्टर लङ टाइम कन्भर्सेसन भयो नाइस मिटिङ यु थ्याङ्क यू सो मच विश्व मलाई पनि एकदम मैले अहिले पनि भनिरहेको छु अलिकति अध्ययन गरेर विचार गरेर बोल्ने धेरै कम उहरू छन् होइन जसलाई चाहिँ म आफै फोन गरेर भन्छु म त्यो त्यसमा म कहिले पनि लाज मान्दिनँ त्यो मान्छेले लुकाउँछ कि मलाई बोल्नु मन लाग्यो तिमीसँग कुरा गर्नु मन लाग्यो भन्ने मध्ये चाहिँ मलाई एकदम मेरो लिमिटेड मेरो एउटा लिस्टमा चाहिँ मैले विश्व लिम्बुलाई अल्वेज राखेको छु किन मैले भने नि त्यो अप्रत्याशित कुराहरू गर्नु हुन्छ कस्तो मजा आउँछ क्या कस्तो एकदम त्यो मैले भने कसरी समय बित्यो थाहै छैन फ्ललेस हुन्छ क्या चाहे त्यो हाफ प्यान्ट लाएरै गरे पनि बदिहालौँ यो त काट्छ होला है तर एउटा राम्रो स्टाइल छ एउटा तल हाफ प्यान्ट हुन्छ खाली खुट्टा हुन्छ जुत्ता माथि चाहिँ सुट तल महँगो जुत्ता लगाए जस्तो देख्छ होइन प्यान्ट प्यान्ट तर हुँदैन एकदम भ्रममा सबै हामी भ्रममा उसले एकदम त्यो चिज एकदम युनिक बानी छ युनिक बानी अनि मैले त्यही भएर आज टिल्ट अप गर्ने तल खाली खुट्टैबाट लाने भनेर भनेको थिएँ अलवेज एकदम फन हुन्छ मलाई एकदम नाइस टकिङ टु यु सधैँ थ्याङ्क यू विश्व र मेरो अनलाइन टिभी र हाम्रो विश्वको दाजु के अरे हाम्रो छोटालाई अनि बहिनी नानी छोरीलाई पनि धन्यवाद दिँदै सम्पूर्ण हेरिरहनु हुने मेरो अनलाइन टिभीलाई हेर्नुहुने सम्पूर्णलाई हृदयदेखि आभार व्यक्त गर्दै यही भन्न चाहेँ कि सानी राई राई नै एकदम मन पराइदिइरहनु भएको छ अझै अझै माया गरिदिनु थप हौसला दिनुहोस् टिकटकहरू अझै बनिरहेछ बन्ने क्रम जारी रहोस् भन्दै वान्स अगेन विश्व लिम्बु सो मच थ्याङ्क यू सो मच विश्व थ्याङ्क यू भेरी मच